गुड मर्निंग स्टूडेंट, आज फेरि म तिमीहरुलाई टेन क्लास को ज्योमेट्री को थ्योरम फोर पढ़ा गई छु। थ्योरम फोर में के भनेको छ, ट्रायंगल्स ऑन द सेम बेस एंड बिटवीन द सेम पैरेलल लाइन्स आर इक्वल इन एरिया। मतलब जब दुईटा ट्रायंगल सेम बेस माथि छ, दुईटा ट्रायंगल सेम बेस माथि छ, त्यही भनेको छ ट्रायंगल्स ऑन द सेम बेस, यानी कि दुईटा ट्रायंगल सेम बेस माथि छ, अझै केही कन्डिसन छ के भनेको छ, एंड बिटवीन द सेम पैरेलल लाइन्स, दुईटा सेम पैरेलल लाइन को बीच में पनि छ, त्यतिखेर आर इक्वल इन एरिया, त्यतिखेर दुवै ट्रायंगल को एरिया के हुन्छ, इक्वल हुन्छ। एउटा फिगर मा म समझाउन गइरहेको छु, यो एउटा स्ट्रेट लाइन छ, यो सँग एउटा पैरेलल लाइन लिए, यो एउटा स्ट्रेट लाइन छ, यो सँग एउटा पैरेलल लाइन लिए, अब यो दुवै पैरेलल लाइन भइहाल्यो, यही बेस माथि एउटा ट्रायंगल यसरी बनाऊ, यही बेस माथि एउटा ट्रायंगल यो भयो, अब यही बेस माथि फेरि एउटा ट्रायंगल यो भयो। अब हेर त भाइ बहिनीहरु, एउटै बेस माथि यानी कि यो बेस माथि एउटा ट्रायंगल यो छ, यही बेस माथि फेरि अर्को ट्रायंगल यो छ, अनि यो दुवै ट्रायंगल दुईटा सेम प्यारलल लाइन को, यही दुवै प्यारलल लाइन को बीच में छ, यो दुईटा प्यारलल लाइन छ, यो दुवै प्यारलल लाइन को बीच में यो दुईटा ट्रायंगल छ, छ यो दुवै ट्रायंगल एउटै बेस माथि छ, सेम बेस माथि छ, त यस्तो कन्डिसन मा यो दुवै ट्रायंगल को एरिया के हुन्छ, इक्वल हुन्छ। त थ्योरम प्रूफ गर्नको लागि यो स्टेटमेन्ट बुझेर सबभन्दा पहिले हामीले के गर्ने हो, फिगर पढ्ने हो। त फिगर मा यहाँ ट्रायंगल को चर्चा छ, त्यो कस्तो खाले ट्रायंगल, त दुवै ट्रायंगल को सेम बेस हुनु पर्छ, आ दुवै ट्रायंगल दुईटा प्यारलल लाइन को बीच मा हुनु पर्छ। त सबभन्दा पहिले एउटा स्ट्रेट लाइन लियो, यो स्ट्रेट लाइन सँग एउटा प्यारलल लाइन लियो, ल ए बी एउटा स्ट्रेट लाइन छ, यो सँग प्यारलल अर्को सी डी स्ट्रेट लाइन छ, अब ए बी र सी डी दुवै स्ट्रेट लाइन के छ, प्यारलल छ, त यही सी डी बेस माथि एउटा ए सी डी ट्रायंगल भयो, यही सी डी बेस माथि एउटा सी डी बी चाहे बी सी डी यो ट्रायंगल भयो, यो दुवै ट्रायंगल को एरिया के हुन्छ भाइ बहिनीहरु, इक्वल हुन्छ, त्यही गरेर हामीले देखाउनु पर्ने छ। त त्यो भन्दा अगाडि हामीले यहाँ गिवन लेख्नु पर्यो, गिवन पछि टु प्रुफ लेख्नु पर्यो, कंस्ट्रक्शन को आवश्यकता छ भने कंस्ट्रक्शन लेख्नु पर्यो, त्यसपछि हामी प्रुफ मा जाने हो। त पहिला यहाँ हामी गिवन लेखौ, त गिवन मा जुन कुरा यहाँ फिगर मा छ त्यही कुरा लेख्नु पर्यो। त फिगर मा के देखा पर्छ, ए बी सी डी दुईटा प्यारलल लाइन हो, सी डी भनेको बेस हो, यो दुवै ट्रायंगल को ट्रायंगल ए सी डी आ ट्रायंगल बी सी डी दुवै ट्रायंगल को सी डी भनेको बेस हो, आ यो दुवै ट्रायंगल ए बी र सी डी दुवै प्यारलल लाइन को बीच मा पर्छ, त्यही कुरा लेख्ने। त ट्रायंगल ट्रायंगल ए सी डी एंड ट्रायंगल बी सी डी, बी सी डी आर स्टैंडिंग स्टैंडिंग ऑन सेम बेस सी डी, यो दुवै ट्रायंगल सेम बेस सी डी माथि छ, अनि अझै ट्रायंगल ए बी सी ए सी डी एंड ट्रायंगल बी सी डी आर स्टैंडिंग ऑन सेम बेस सी डी एंड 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 लाइन बिटवीन सेम पैरेलल सेम पैरेलल एबी पैरेलल टू सीडी, एबी पैरेलल टू सीडी, एबी पैरेलल टू सीडी दुईटा पैरेलल लाइन को बीच में पर्छ, सीडी बेस माथि दुवै ट्रायंगल, यो गिवन लेखी सके। अब हम के लेख्ने हो, टू प्रूफ, जुन कुरा हमें प्रूफ कर पर्ने, प्रूफ के गर्नु पर्ने, एसीडी यो ट्रायंगल आ बीसीडी यो ट्रायंगल, यो दुवै ट्रायंगल को एरिया के हुन्छ, इक्वल हुन्छ, यहाँ टू प्रूफ मात्रै लेख्ने, एरिया अफ ट्रायंगल एसीडी इक्वल टू एरिया अफ ट्रायंगल बीसीडी, यही कुरा हामीले प्रूफ गर्नु पर्ने छ। त यहाँ पनि कंस्ट्रक्शन को आवश्यकता पर्छ, त्यसैले पहिला हामी कंस्ट्रक्शन गरिहालौ, कंस्ट्रक्शन त कंस्ट्रक्शन के गर्ने, अघि के भन्छ थ्योरम थ्री मा गरेको जस्तै एसी सँग एउटा प्यारलल लाइन यहाँ तान्दिने हो,
त्यो भन्दा बढी केही गर्नु पर्दैन। ए बी सी डी यहाँ ई हाल दे ल। यो वर्टिसेस को नाम ई भयो ल। एसी र ईडी यो दुवै के छ प्यारलल छ। यहाँ त्यही लेख्ने ड्रो एसी प्यारलल टु ईडी। यति कंस्ट्रक्शन गरिसकेपछि अब यहाँ के लेख्ने प्रूफ, त्यसपछि यता स्टेटमेन्ट, अनि स्टेटमेन्टको यता रिजन ल। एक नम्बरमा फेरि पनि हामीले यहाँ थ्योरम वन युज गर्ने, त थ्योरम वनमा म तिमीहरूलाई के पढाएको छु भाइ बहिनीहरू कि कुनै पनि प्यारलग्रामको डायगनलले प्यारलग्रामलाई बाइसेक्ट गर्छ। त एसिडिई एसिडिई यो एउटा प्यारलग्राम हो, किनभने योसँग यो प्यारलल लाइन हामी ड्रो गरेछौँ, यो त सुरुदेखि प्यारलल छ। यो प्यारलग्राम छ एसिडिई, यो एउटा प्यारलग्राम छ। त यो प्यारलग्राममा एडी भनेको के भयो डायगनल, डायगनलले प्यारलग्रामले के गर्छ बाइसेक्ट गर्छ। मान लिऊ एकछिनको लागि, जस्ट सपोज गर एसिडिई यो एउटा प्यारलग्राम हो, यसको पुरैको एरिया यदि 50 हो भने यो डायगनल तान्दाखेरि 25 यता 25 यता, यो पुरैको हाफ हुन्छ यो ट्राइङ्गल। त्यही कुरा लेखौँ ट्राइङ्गल एसिडी इक्वल टु हाफ अफ प्यारलग्राम एसिडिई। अनि रिजन यहाँ के दिने, एसी के छ यो प्यारलग्रामको डायगनल छ बिङ एडी हो, एडी इज अ डायगनल अफ प्यारलग्राम एसिडिई। एसिडिई प्यारलग्रामको एसी वन एडी भनेको डायगनल हो, त्यसैले यो ट्राइङ्गलको एरिया यो पुरै प्यारलग्रामको हाफ हुन्छ ल। त्यसपछि त्यसपछि एउटै बेसमाथि थ्योरम थ्रीमा तिमीहरू पढ्यो, एउटै बेसमाथि एउटा ट्राइङ्गल छ, त्यही बेसमाथि एउटा प्यारलग्राम छ, त ट्राइङ्गलको एरिया प्यारलग्राम एरियाको के हुन्छ हाफ हुन्छ। थ्योरम थ्रीमा पढेको सिडिए बेसमाथि, सिडिए बेसमाथि एउटा ट्राइङ्गल छ बिसिडी, सिडिए बेसमाथि बिसिडी एउटा ट्राइङ्गल छ, सिडिए बेसमाथि एसिडिई एउटा प्यारलग्राम छ, सेमै बेसमाथि एउटा प्यारलग्राम एउटा ट्राइङ्गल छ भने ट्राइङ्गलको एरियाको डबल हुन्छ प्यारलग्रामको एरिया, प्यारलग्राम एरियाको हाफ हुन्छ ट्राइङ्गलको एरिया। दुवै प्यारलल लाइनको बिचमा पनि छ, कन्डिसन त मिलेछ। त्यही ट्राइङ्गल एरिया ट्राइङ्गल बिसिडी इक्वल टु वान हाफ अफ एरिया प्यारलग्राम एसिडिई। अनि यहाँ रिजन के दिने, ट्राइङ्गल बिसिडी एन्ड प्यारलग्राम एसिडिई आर स्ट्यान्डिङ अन सेम बेस सिडी एन्ड बिट्विन द सेम प्यारलल लाइन एबी प्यारलल टु सिडी। बिङ द ट्राइङ्गल एसिडी being the triangle ACD and parallelogram ACDE are standing on same base CD and line between same parallel AB parallel to CD ल। यति गरिसकेपछि अब यहाँ फिगर हेर्नु पर्ने जरुरी छैन, यो दुवै स्टेटमेन्टलाई कम्पेयर गरिदियो, त कम्पेयर गर्दाखेरि यो ट्राइङ्गल पनि
parallelogram को half संग equal छ, यो triangle पनि त्यही parallelogram को half संग equal छ, त दुबैलाई compare गर्दा हामी के पायो, triangle ACD equal to area of triangle BCD, अनि यहाँ लेख्ने result मा comparing statement 1 and 2, comparing statements 1 and 2 यति गरिसकेपछि जुन हामी प्रुफ गर्न खोजेको थियो दुबै ट्रायंगलको एरिया इक्वल हुन्छ त्यो आइसकेछ यति गरेर यहाँ के लेख्ने प्रुफ ल भाइ बहिनीहरु 10 क्लासको के भन्छ एरिया अफ क्वाड्रिलेटरलको जुन थ्योरम छ यतिकै यही चारवटा थ्योरम छ भोलि म तिमीहरुलाई एक्सरसाइज गराउँछु आजको लागि यति धन्यवाद